हेलो साथीहरु, तपाईलाई थाहा नै होला पछिल्लो समयदेखि इन्फिनिक्सले हाम्रो नेपाली मार्केटमा राम्रो फोनहरु लन्च गर्ने गरेको छ र त्यसको साथमा तिनी फोनहरुलाई एउटा एग्रेसिभ प्राइसमा पनि लन्च गर्ने गरेको छ, जसको कारणले इन्फिनिक्स ब्रान्ड हाम्रो एउटा नेपाली मार्केटमा अलिकति पपुलर हुँदै गइरहेको छ। र अर्को कुरा के छ भन्दा साथीहरु, इन्फिनिक्स ब्रान्डले हाम्रो नेपाली मार्केटमा ट्रस्ट पनि बनाइसकेको छ। अब साथीहरु, इन्फिनिक्स ब्रान्डले के गर्दैछ भन्दा जति पनि आफ्नो बजेट सेगमेन्टका फोनहरु लन्च गर्ने गरेको थियो, अब त्यसले बिस्तारै बिस्तारै मिड रेन्ज सेगमेन्टका फोनहरु पनि लन्च गर्न गइरहेको छ। साथीहरु, इन्फिनिक्सको जुन फोन नयाँ आउँदैछ त्यो फोन रहनेछ एउटा 5G स्मार्टफोन रहनेछ। साथीहरु, परफर्मेन्स चाहिँ यसले एकदमै तगडा दिनेछ। अब साथीहरु, यस फोनका स्पेक्सहरुको बारेमा हामी अगाडि भिडियोमा डिस्कस गर्नेछौँ। साथीहरु, भिडियोलाई अन्तसम्म हेरेर सबै जानकारी लिनु होला। र यदि त्यो भन्दा पहिला साथीहरु, यदि कन्टेन्ट राम्रो लाग्छ भने चाहिँ च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साथमा रहेको बेल नोटिफिकेसन प्रेस गरी नोटिफिकेसन अल गरिदिनु होला, ताकि यस्तै भिडियोहरु तपाईहरुलाई प्राप्त हुनेछ। अनि भिडियो हेर्दा हेर्दै मन परेमा लाइक पनि गरिदिनु होला। अब तपाईको टाइम वेस्ट नगरी लागौं भिडियोतर्फ। सबैभन्दा पहिला साथीहरु, यो फोन केही दिनपछि इन्डियामा लन्च हुन गइरहेको छ। यहाँ लन्च भइसकेपछि त्यसको 1 या 1.5 महिनापछि यस फोनलाई हामीले नेपाली मार्केटमा देख्ने छौं। जुन स्पेसका साथ त्यहाँ लन्च हुनेछ त्यही स्पेसका साथ यो फोन नेपालमा आउनेछ। जहाँसम्म लाग्छ साथीहरु, यो फोन अराउन्ड 35,000 भन्दा मुनि नै रहनेछ। यदि यो फोन 35,000 मुनिमा आयो भने चाहिँ यो फोन एकदमै तगडा स्मार्टफोन रहनेछ, किनभने यसमा तपाईलाई डाइमेन्सिटीको चिपसेट दिएको छ, एउटा 5G चिपसेट दिएको छ। त्यसको कारणले यो फोन एकदमै तगडा रहन्छ। अब साथीहरु, यिनी कुरालाई साइडमा राखी अब कुरा गरौँ हामी यसको बिल्ड क्वालिटीको। बिल्ड क्वालिटीको कुरा गर्नुपर्दा यसमा तपाईलाई साथीहरु, तपाईलाई यसमा अगाडिपट्टि 6.9 इन्चको एउटा ठुलो डिस्प्ले दिएको छ। साथमा तपाईलाई पञ्चल कटआउटको एउटा क्यामेरा पनि दिएको छ र पछाडिपट्टि साथीहरु तपाईलाई ट्रिपल रियर क्यामेरा सेटअप दिएको छ भनेपछि तपाईलाई इन्फिनिक्सको ब्रान्डिङ पनि यसमा देख्न सक्नुहुनेछ। र साइडमा चाहिँ तपाईलाई फिंगरप्रिन्ट सेन्सर पनि दिएको छ भने तपाईलाई 3.5 mm को ज्याक पनि रहनेछ, टाइप सी पोर्ट पनि रहनेछ र स्पिकर गिरको साथमा यो फोन आउनेछ। साथीहरु, यो फोनको डिजाइन एकदमै राम्रो छ। र अर्को कुरा के छ भन्दाखेरि इन्फिनिक्स जति पनि फोनहरु लन्च गर्ने गरेको हुन्छ तिनीहरुको डिजाइन एकदमै युनिक डिजाइनमा लन्च गर्ने गरेको हुन्छ। अब साथीहरु, हामी कुरा गरौँ यस फोनको डिस्प्लेबाट। डिस्प्लेमा तपाईलाई 6.9 इन्चको एउटा आइपीएस प्यानल दिएको छ, जसमा तपाईलाई 120 हर्ट्ज को फास्ट रिफ्रेश पनि दिएको छ भने डिस्प्ले एकदमै तपाईलाई जबरजस्त क्वालिटीको दिएको छ। डिस्प्ले एउटा ठुलो साइजको डिस्प्ले दिएको छ, जसमा तपाईहरुले गेमिङ एकदमै मजाले गर्न सक्नुहुनेछ। डिस्प्ले पनि एकदमै तपाईलाई जबरजस्त क्वालिटीको यसले दिएको छ। त्यसैगरी साथीहरु, यसको चिपसेटको कुरा गर्नुपर्दा यसमा तपाईलाई डाइमेन्सिटीको चिपसेट दिएको छ। डाइमेन्सिटीको 900 एउटा 5G चिपसेट दिएको छ। यो एउटा 6nm बेस्ट पावर एफिसिएन्ट चिपसेट हो। यो चिपसेटले तपाईलाई एकदमै तगडा परफर्मेन्स दिनेछ र तपाईले गेमिङ पनि यसमा मजाले गर्न सक्नुहुनेछ। र साथमा तपाईलाई यस प्रोसेसरमा हाई लेभलको गेम गर्नको लागि तपाईलाई यसमा माली G68 को एउटा GPU पनि दिएको छ। गेमिङ पनि तपाईले तगडा गर्न सक्नुहुन्छ र परफर्मेन्स पनि तपाईलाई यसमा तगडा नै दिनेछ। साथीहरु, यस चिपसेटको स्कोरको कुरा गर्ने भनेपछि 4 लाख देखि 4.5 लाख बीचमा आउने गर्दछ, जसले तपाईलाई परफर्मेन्स एकदमै राम्रो दिनेछ। त्यसैगरी साथीहरु, यो फोन एन्ड्रोइड 11 आउनेछ भने यिनीहरुको आफ्नै OS XOS 10 मा आधारित आउनेछ। साथीहरु, यस फोनको एउटा बिग हाइलाइट के छ भनेपछि यसमा तपाईलाई RAM टाइप र स्टोरेज टाइप एकदमै एडभान्स लेभलको दिएको छ। र्याममा चाहिँ तपाईहरुलाई LPDDR5X को र्याम दिएको छ भने स्टोरेज टाइप चाहिँ तपाईलाई UFS 3.1 दिएको छ। यो एउटा लेटेस्ट स्टोरेज हो। यिनी दुईवटा मध्येले तपाईको फोन अझै फास्टेस्ट हुनेछ। क्यामेराको कुरा गर्नुपर्दा साथीहरु, यसमा तपाईलाई 48 मेगापिक्सलको ट्रिपल क्यामेरा सेटअप दिएको छ। 2 मेगापिक्सल डेप्थ सेन्सर दिएको छ भने चाहिँ अर्को एउटा तपाईलाई 30x अप्टिकल जुमको एउटा सेन्सर पनि दिएको छ। र अगाडिपट्टि चाहिँ तपाईहरुलाई 16 मेगापिक्सल सेल्फी क्यामेरा दिएको छ। साइडको क्यामेराले तपाईलाई 4K 30fps सम्म भिडियो रेकर्डिङ गर्न सक्नुहुन्छ भने चाहिँ अगाडिको क्यामेराले तपाईहरुले 1080 को भिडियो रेकर्डिङ गर्न सक्नुहुनेछ। क्यामेरा क्वालिटी पनि एकदमै जबरजस्त रहनेछ, किनभने यसमा तपाईलाई नयाँ सेन्सर दिएको छ, हेभी सेन्सर दिएको छ। ब्याट्री चाहिँ साथीहरु तपाईलाई 5000 mAh को ब्याट्री दिएको छ भने चाहिँ तपाईलाई 33 वाट को फास्ट चार्जर पनि दिएको छ। भेरिएन्टको कुरा गर्ने हो भने साथीहरु 6GB र 128GB देखि सुरु हुन्छ। त्यसैगरी हायर भेरिएन्ट यसको 8 256GB सम्म आउने गर्दछ। यदि 6GB RAM र 64GB को भेरिएन्ट आयो भने चाहिँ अझ यो फोन सस्तो हुनेछ हाम्रो नेपाली मार्केटमा। चाहिँ साथीहरु तपाईलाई सबै सेन्सर दिएको छ। साइड फिंगरप्रिन्ट सेन्सर पनि दिएको छ, 3.5 mm को ज्याक पनि दिएको छ र टाइप सी पोर्ट पनि दिएको छ। सिम स्लोट चाहिँ साथीहरु तपाईलाई हाइब्रिड सिम दिएको छ। यसमा तपाईलाई एउटा सिम र एउटा SD कार्ड लगाएर युज गर्न सक्नुहुनेछ भने चाहिँ या फिर तपाईलाई दुईटा सिम मात्र युज गर्न सक्नुहुनेछ। अब साथीहरु, हामी कुरा गरौँ यस फोनको प्राइसिङको। मलाई जहाँसम्म लाग्छ साथीहरु, यो फोन अन्डर 35,000 भन्दा मुनिमा लन्च हुनेछ, किनभने साथीहरु टेक्नोलोजी जति पनि फोन लन्च गर्ने गरेको हुन्छ तिनी फोनहरु एकदमै एग्रेसिभ प्राइसमा लन्च गर्ने गरेको हुन्छ। बजेट सेगमेन्टमा चाहिँ उसले लन्च गर्ने गरेको हुन्छ। सायद त्यही कुरालाई मध्यनजरमा राख्दै सायद यो फोन पनि 35,000 भन्दा मुनिमै लन्च हुन सक्छ होला। ल त साथीहरु, यस फोनको बारेमा जानकारी यति नै थियो। तपाईलाई जानकारी कस्तो लाग्यो? के तपाईहरु यस फोनको प्रतीक्षा गर्नुहुन्छ त? यदि गर्नुहुन्छ भने मलाई कमेन्ट गर्नु होला र भिडियो मन परेमा लाइक गरिदिनु होला। यदि हाम्रो च्यानलमा नयाँ साथीभाइ हुनुहुन्छ भने प्लिज हामीलाई सब्स्क्राइब गरिदिनु होला। यदि भन्दै म आज बिदा लिन्छु। हवस्, धन्यवाद, नमस्ते।